नमस्कार, कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देशको राजनीति तीव्र ध्रुवीकरणतर्फ गइराखेको छ। आज मात्र पनि प्रतिनिधि सभाको विघटनको विरुद्धमा प्रचण्ड र माधव समूहले काठमाडौँमा विरोध प्रदर्शन, त्यो पनि विशाल विरोध प्रदर्शन गर्ने भनेर बताएको छ। अहिले देशका विभिन्न स्थान काठमाडौँभन्दा नजिकका जिल्लाहरूबाट पनि काठमाडौँमा आफ्ना कार्यकर्ताहरूलाई ओह्राल्ने र आफ्नो शक्ति प्रदर्शन गर्ने भनेर बताइएको छ। एकातर्फ प्रतिनिधि सभा विघटनको विरुद्धमा सडक सङ्घर्षबाट त्यसलाई सच्याउनको लागि दबाब दिइराखेको अवस्था छ भने अर्कोतर्फ विषय सर्वोच्च अदालतमा पनि विचाराधीन छ। तर प्रधानमन्त्री केपी शर्मा ओली र उहाँ निकटका व्यक्तित्वहरू भने जसरी पनि अबको विकल्प भनेको, अबको बाटो भनेको निर्वाचन मात्रै भएको र निर्वाचन वैशाख 17 र 27 गते हुनेमा निश्चिन्त रहन भनेर आग्रह गरिरहनु भएको छ। यसले एक प्रकारको टक्रावको स्थिति देशमा उत्पन्न गराएको छ। यो टक्रावले देशलाई कहाँ पुर्याउँछ? आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र आजको यस विमर्शमा हामीले अतिथिको रूपमा आमन्त्रण गरेका छौँ राजनैतिक विश्लेषक मुमराम खनाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले जुन प्रकारको यो टक्रावको स्थिति आज मात्रै पनि जसरी विशाल विरोध प्रदर्शन गर्ने भनेर प्रचण्ड माधव समूहले चाहिँ काठमाडौँमा आफ्ना कार्यकर्ताहरू जिल्लाबाट यहाँ चाहिँ ओह्राल्न खोजिराखेको जस्तो देखिन्छ। यहाँलाई के लाग्छ? जुन प्रकारको टक्रावको स्थिति, वाकयुद्धको स्थिति, एक प्रकारले भन्यो भने एकले अर्कोलाई त्यो व्यङ्ग्य प्रहारको स्थिति जुन देखा परिराखेको छ, यहाँले कसरी हेरिराख्नु भएको छ यो सम्पूर्ण गतिविधिलाई? अब अहिले चाहिँ साँच्चै भन्नुहुन्छ भने यी सबै के का लागि भइरहेछन् भन्ने कुरा आम नागरिकको सरोकारभन्दा एकदमै बाहिरका कुरा छन् कि त्यो नागरिकको सरोकार के हो भन्दाखेरि हाम्रो राजनीतिले सेवा प्रवाह गर्छ कि गर्दैन, अथवा हिजो हामीले जे सपना देखाएका थियौँ हाम्रो नागरिकहरूलाई, हाम्रो राजनीतिले जुन सपना देखाएको थियो निरङ्कुश राजतन्त्रको अन्त्यपछि हामीले अर्को एउटा प्रतिनिधिमूलक लोकतन्त्रको कल्पना गऱ्यौँ। फेरि त्यसपछि हामी चाहिँ त्यसले पनि हुँदैन, अब हामी गणतन्त्रमा जाउँ भन्यौँ। त्यसपछि नयाँ संविधान पनि बनायौँ। तर एउटै पार्टीका जसलाई नेपाली जनताले उहाँहरूको घोषणापत्रलाई हेरेर नेपाललाई चाहिँ विकास, समृद्धि, सुशासन सबै दिन्छु भनेर उहाँहरू चाहिँ सत्तासीन हुनुभयो। तर दुईजना नेताको टक्रावबाट उहाँहरूले चाहिँ दुईजनाको नेताको टक्रावलाई उहाँले चाहिँ पार्टीको टक्रावमा रूपान्तरण गरिदिनु भयो। पार्टीको टक्राव अहिले मुलुकको चाहिँ राजनीतिक ध्रुवीकरणको सङ्घर्ष भनेर हाम्रो अगाडि आयो। र यो सङ्क्रमण त के भयो भने प्रधानमन्त्रीले त्यो सङ्क्रमण आफ्नो अर्को पार्टी, आफ्नै पार्टीका अर्का अध्यक्षलाई सार्नुभयो होइन, कोरोनाभन्दा खतरनाक तरिकाले। त्यसपछि त्यो पार्टी सङ्क्रमित भयो। पार्टी सङ्क्रमित भएपछि प्रतिनिधि सभा सङ्क्रमित भयो र त्यो ढलिसकेपछि त यो मुलुकै सङ्क्रमित भयो। अब यो मुलुक सङ्क्रमणका एउटा व्यक्तिको लहरले मुलुकलाई सङ्कटग्रस्त बनाउने जुन रोग सार्दो रहेछ, अब यो डेमोक्रेसीका बारेमा पनि छलफल गर्नुपर्ने भयो। आजको दिनमा हाम्रो लोकतन्त्रले कस्तो प्रकारको चाहिँ अभ्यास गरिरहेको रहेछ त हैन? नितान्त दुईजना व्यक्तिको मात्रै टक्रावले गर्दाखेरि यो स्थिति उत्पन्न भयो त? बिल्कुल। प्रचण्ड र केपी शर्मा ओलीको सत्ता स्वार्थ या लिप्सा जसरी प्रयोग भइराखेको छ, आम नागरिकहरूले जुन शब्दावलीहरू प्रयोग गरिराख्नु भएको छ आजको दिनमा, त्यही कारणले मात्रै यो सम्पूर्ण हो कि यसमा चाहिँ पार्टीभित्रैका अन्य नेतादेखि लिएर देशी विदेशी शक्तिहरूको कतै न कतै नेकपाको अथवा कम्युनिस्टहरूको शासन सत्ता यहाँ नरुचाइराखेको शक्ति धेरै फेरि त्यो आवरण पहिर्याउने गरिन्छ नि? होइन, त्यो त्यसमा जोडिएका तत्त्वहरू त पक्कै पनि एउटा व्यक्ति भन्ने बित्तिकै कुनै पनि पार्टीको अथवा मुलुकको चाहिँ प्रधानमन्त्री र मुलुकको चाहिँ बागडोर सम्हालेको पार्टीको अध्यक्ष भनेको व्यक्ति मात्रै त हुँदैन होइन। त्यो त इन्स्टिट्युसनको एउटा प्रतिनिधि हुन्छ होइन, त्यो संस्थाको प्रतिनिधि भएको हुन्छ नै। र त्यो संस्थाको प्रतिनिधिले गर्ने राम्रा र नराम्रा काममा त्यो पार्टीका मात्रै होइन, ठुलो जनसङ्ख्या त्यो राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि त्यो जोडिन्छ नै। तर मूल कुरो के हो भने त्यो चाहिँ व्यक्तिबाट निश्रित अरू चाहिँ जति पनि परिणामहरू आउँछन् त्यो पछि आउने हो। सबैभन्दा पहिले त के हुन्छ भन्दाखेरि एउटा व्यक्तिले जुन गल्ती गर्छ, उसको महत्त्वाकांक्षाले जुन कुरा गल्ती गर्छ, त्यो गल्तीका अरू निमित्तिक कारणहरू अनेक जोडिएर आउँछन्। तपाईँले भने जस्तै त्यहाँ राष्ट्रिय राजनीतिको कुरा पनि जोडिएर आउँछ, प्रतिपक्षको भूमिका पनि जोडिएर आउँछ, नागरिकको भूमिका पनि जोडिएर आउँछ, मिडियाको भूमिका पनि जोडिएर आउँछ, अरू अन्तर्राष्ट्रिय शक्तिहरू जो अन्तर्राष्ट्रिय राजनीति गर्छन् जहाँ हाम्रो हैसियत पुग्दैन ती शक्ति पनि जोडिएर आउँछन्। र त्यो जोडिएर आउँदा एउटा यस्तो
हामी चरणमा पुग्छौँ त्यो चरण चाहिँ हाम्रो आन्तरिक राजनीतिले थेक्न सक्दैन। र अहिले जुन चाहिँ हामीले गऱ्यौँ, जो ओलीजीले चुनाव हुन्छ ढुक्क हुनुहोस् भनेर जो तपाईँले पृष्ठभूमिमा भन्नुभयो, त्यो ढुक्क हुने वातावरण छ अहिलेका अरू राजनीतिक कुराहरू पनि। ओलीजीले त ल उहाँको नियतमाथि हामी शङ्का पनि नगरौँ, उहाँको पार्टीलाई उहाँले व्यवस्थापन गर्न सक्नु भएन। उहाँको पार्टीलाई व्यवस्थापन गर्न नसकेपछि उहाँ चाहिँ कर्मशः पार्टी र संसदीय दलमा अल्पमतमा पर्ने स्थिति आयो र उहाँले राष्ट्रपतिलाई समेत प्रयोग गरेर यो पोजिसनसम्म पुग्नुभयो। र उहाँको नियतमा कुनै शङ्का नगरिकन प्रधानमन्त्रीज्यूले अहिले जुन चाहिँ उहाँले घोषणा गर्नुभएको समयमा निर्वाचन हुन्छ भनेर भन्ने कुनै आधारहरू छैनन् हैन। र अर्को कुरा, ल सर्वोच्चले पनि अर्को सकारात्मक कुरा सोचौँ। यदि सर्वोच्चमा जुन अहिले यसको लागि चाहिँ संवैधानिक इजलास छ, त्यहाँ बहस भइरहेको छ, छलफल भइरहेको छ, त्यसले प्रतिनिधि सभा पुनर्स्थापना गर्यो रे। तैपनि हाम्रा राजनीतिका पात्रहरू, र यो यहाँ मात्रै भन्दिनँ मैले, यो अहिलेको हाम्रो लोकतन्त्र जसलाई चाहिँ डेमोक्रेसी भनिन्छ, यो डेमोक्रेसी हो कि मोबोक्रेसी हो भनेर अन्तर्राष्ट्रिय संसारभरि नै बहस चलेको छ। अझ तपाईँले भर्खरै जनवरी 6 मा जुन अमेरिकी चाहिँ सिनेटमा जुन खालको घटना घट्यो, यो घटनाले अहिलेको चाहिँ लोकतन्त्रमाथिका प्रश्नहरूमा हामी नितान्त नेपालको मात्रै सोचिरहेछौँ, यो होइन अन्तर्राष्ट्रिय ट्रेन्ड चाहिँ कता जाँदैछ र यो डेमोक्रेसीले कसरी डेलिभरी गर्छ भन्ने विषयमा संसारका सबै चाहिँ राजनीतिक शास्त्रका धुरन्धर विद्वानहरूले समेत यस्तो खालको चाहिँ डेमोक्रेसीमा जुन प्रब्लमहरू देखिएका छन् यसका बारेमा छलफलै भएन। यहाँले जुन उल्लेख गर्नु पनि अमेरिकाको कुराकानी गर्दाखेरि त त्यहाँ अब ट्रम्प प्रशासन चाहिँ अथवा उनी राष्ट्रपतिबाट बिदा भइसकेको अवस्था छ। उनले केही अराजक गतिविधि गर्दाखेरि पनि त्यहाँका जति पनि चाहिँ त्यो त्यहाँको अदालतको विषय होस् वा प्रशासनको विषय होस् वा सङ्घीय अनुसन्धानको विषय होस्, त्यसले चाहिँ जहिलेसुकै त्यो सचेत गराइराखेको सिनेटकै कङ्ग्रेसको कुरा गर्दाखेरि पनि त्यो चेक एन्ड ब्यालेन्सको स्थिति देखिन्थ्यो। नेपालमा हेर्दाखेरि आजको दिनमा सर्वोच्च अदालतप्रति पनि मान्छेको आस्था र विश्वास त होला, तर शङ्का सहितको छ। निर्वाचन आयोगको अवस्था त्यस्तै देखिन्छ। आज प्रतिनिधि सभाको यहाँले अब त्यो विघटन नै भइसकेको छ। हाम्रा जुन संस्थाहरू छन् नि बडो कमजोर देखिन्छन् र आजको दिनमा यसले गर्दाखेरि चाहिँ कस्तो देख्नुहुन्छ यसले? के होइन, तपाईँले ठिकै कुरा उठाउनु भयो। त्यो के हो भन्दाखेरि जस्तै अमेरिकाको अहिलेको जुन संविधान छ, यो संविधान बनाउँदा अदालतलाई किन स्थायी प्रकृतिको बनाइयो भन्ने बहस, यद्यपि म चाहिँ यो कानुनी कुरा भन्दा पनि म राजनीतिक कुरा गर्दैछु। फेडरल पेपर बनाउँदाखेरि नै त्यति बेलाको संविधानका धेरै कुराहरू जुन तरिकाले अमेरिकी समाज बनेको छ, त्यो अमेरिकी समाजको बनोटका हिसाबले त्यसलाई अदालतलाई बढी चाहिँ स्थायी प्रकृतिको बनाइयो र त्यसलाई एउटा एलिट, त्यसलाई चाहिँ एउटा सम्भ्रान्तपन जुन अदालतमा छ त्यसप्रति मान्छेहरूको विश्वास हुने हो। र यदि चाहिँ अहिले हामीले चाहिँ भर्खरै एउटा द इकोनोमिस्टमा एउटा आर्टिकल पनि आएको छ, एकदमै लिबरल डेमोक्रेसीका धेरै ल्याकिङ कुराहरूमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ जति बहस हुनुपर्थ्यो त्यसको डेलिभरीमा त्यो बहस भएन भन्ने त्यो आर्टिकलको मूल आशय छ। र त्यसका लागि डेमोक्रेसी प्रिभेल हुनका लागि, त्यसलाई राम्रोसँग काम गर्नका लागि चाहिने आधारभूत तत्त्वहरू नै डेमोक्रेसीमा भएनन् हैन, जसले गर्दाखेरि त्यो मोबले, त्यो एउटा भिडले डेमोक्रेसीलाई जहिले पनि डोर्याउने जुन खतरा भयो, त्यो खतराको पर्याप्त मात्रामा एउटा खालको एनालिसिस गरिएको छ। र त्यो द इकोनोमिस्टले, जसले लिबरल डेमोक्रेसीको बारेमा सबभन्दा बढी अनुसन्धान मात्रै गर्दैन, एक प्रकारले भन्ने हो भने त्यो एउटा आमुख पत्रको रूपमा चिनिन्छ, त्यसले समेत जुन प्रश्नहरू चाहिँ यो डेमोक्रेसीको बारेमा उठाउन थाल्यो र यो एउटा मोबोक्रेसीको रूपमा चाहिँ डेभलप भइरहेको छ र यसमाथि पर्याप्त मात्रामा चाहिँ बौद्धिक बहसहरू भएनन् अथवा डराए हैन, अथवा यसको विकल्पमा कुरा गर्नको लागि चाहिँ रिस्क छ कि अझै पनि यसभन्दा उन्नत व्यवस्था नभएको कारणले हो कि भन्ने बहस छ। र अहिले तपाईँले जुन उठाइरहनु भएको छ, हाम्रो अदालतलाई राजनीतिक हस्तक्षेपको जुन हतियार बनाइयो, तर पोलिटिकल इन्स्टिट्युसनलाई सबभन्दा बढी जोड दिएको छ त्यसले हैन। पोलिटिकल इन्स्टिट्युसनलाई किन जोड दिएको छ भन्दाखेरि इन्स्टिट्युसन कमजोर भयो भने, जस्तै भन्नुहोस् न अमेरिकी अदालत किन बलियो छ त भन्दा त्यो अदालतमा अझै पनि त्यो मोबोक्रेसी प्रयोग गरे प्रवेशै भएको छैन। त्यहाँ चाहिँ अझै पनि हाम्रो पञ्चायत कालमै तपाईँ हेर्नुभयो भने अदालत सम्मानित थियो। त्यो अदालतप्रति मान्छेको आस्था किन थियो त भन्नुहुन्छ नि, पञ्चायतकालको अदालतमा पनि त्यसमा भएका न्यायाधीशहरू तपाईँ हेर्नुभयो भने उनीहरूको इन्टिग्रिटीमा, उनीहरूको चाहिँ जुन इलिट क्यारेक्टर हो, अदालतले इलिट क्यारेक्टर खोज्छ हेर्नुहोस्। अदालतले
संसदमा कुर्सी उठाएर हान्ने त अमेरिकामा पनि हुन्छ, युरोपमा पनि कहीँ भएको छ। हेर्नुहोस् होइन, त्यहाँ व्यवस्थापिका भनेकै अलिकति मोबोक्रेसी हुन्छ त्यहाँ, र यो डेमोक्रेसीले वास्तवमा डिफाइन गर्न नसकेका थुप्रो कुराहरू छन् जो यसले दिएको छैन। र हामीले पनि भन्छौँ, हामीले नचाहँदै पनि यो भिडतन्त्रले कसरी गर्छ त होइन। पार्टीका नेताहरू हामीले हेर्छौँ, एउटा नेताको पछाडि लाग्नेले तुरुन्तै सांसद मन्त्री भएको छ, डेलिभरी गर्न सक्दैन, उसले यो व्यवस्था र यसले कसरी परिणाम निकाल्छ भन्ने कुरा नबुझिकनै ऊ चाहिँ पार्टीको नेता हुन्छ, पार्टीको मन्त्री हुन्छ, र ती इन्स्टिट्युसनप्रति उसको विश्वास पनि हुन्न कि। किनभने एउटा व्यक्तिलाई समर्थन गर्नु र नगर्नुले तपाईँको जीवनमा ठुलो प्रभाव पार्छ भने होइन। अहिले पनि ओली जिल्ला राजनेता भन्नेहरू छन् नि होइन, ओली जिल्ला राजनेता भनिदिएर आफ्नो घर गृहस्थी चल्छ भने किन नभनिदिने भन्ने भिड त हुन्छ त्यहाँ। र त्यो सबभन्दा नजिक चाहिँ प्रधानमन्त्रीका, अरू मन्त्रीका, पार्टी अध्यक्षहरूका नजिक को जान्छन् त, तिनै जान्छन्। त्यस कारणले पोलिटिकल इन्स्टिट्युसनमा भएको त्यो सम्भ्रान्तपनको कमीले जुन खालको चाहिँ अदालतप्रति पनि नागरिकको अविश्वास हुने अवस्थासम्म हामीले अदालतलाई पुर्यायौँ, त्यो अदालतको दोष होइन, त्यो राजनीतिको दोष हो। र आज हामीले जुन लोकतन्त्र भनेका छौँ, यो लोकतन्त्रको दोष हो, जसले भिडतन्त्रलाई नै लोकतन्त्र ठान्छ। त्यस हुनाले लोकतन्त्र भनेको अझ उन्नत व्यवस्था हो, उन्नत चरित्रको व्यवस्था हो र उन्नत संस्कृतिको व्यवस्था हो। तर त्यसले के गर्यो? तपाईँले विश्वविद्यालयमा हस्तक्षेप गर्छ, अदालतमा हस्तक्षेप गर्छ, तमाम चाहिँ अरू पोलिटिकल र कन्स्टिट्युसनल चाहिँ इन्स्टिट्युसनमाथि चाहिँ हस्तक्षेप गर्छ। र राजनीतिले के गर्यो भन्दाखेरि यी सबै इन्स्टिट्युसनहरू जो नागरिकको अथाह विश्वास हुनु पर्थ्यो, त्यो एउटा सम्भ्रान्तपन त्यसले जगेर्ना गर्नु पर्थ्यो, त्यसलाई हामीले पनि भिडतन्त्रको एउटा अङ्ग बनाइदियौँ। र त्यो अङ्ग बनाएका कारण जताततै जति राजनीतिमा अराजकता देखिन्छ, त्यो अराजकता ठिक अरू इन्स्टिट्युसनमा पनि देखियो। आजको जुन व्यवस्था यहाँले भन्नुभएको छ, कतै न कतै यो भिडतन्त्रको रूपमा चाहिँ रूपान्तरण भइराखेको हाम्रो लोकतन्त्रको विषयमा, तर यही व्यवस्था ल्याउनको लागि चाहिँ र अहिले यो व्यवस्था अन्तर्गत रहेका उपलब्धिको रूपमा अर्थाइने त्यो संहिताको विषय धर्म धेरै कुराहरू चाहिँ छन्। यी कुराहरूसँगै जुन व्यवस्था हामीले संवैधानिक अङ्गदेखि लिएर जे निर्माण गरेका छौँ, अब यसको पनि फेरि विकल्प भनेको कतै न कतै हामीले जुन संविधान अङ्गीकार गरिराखेका छौँ, यो व्यवस्थाको यहाँले चाहिँ रूपान्तरणको कुरा गर्नुभयो हो कि हाम्रा जो पात्र त्यसमा चाहिँ विराजमान छन् उनीहरूको व्यवहारमा रूपान्तरण? हाम्रोमा किन हामीले जति पटक लोकतन्त्रको कुरा गरे पनि किन चाहिँ हामीले प्रतिगमन भनेर मान्छेहरूले भनिरहन्छन् होइन। त्यो प्रतिगमन आउनका लागि कारक तत्त्व के रहेछ त भनेर तपाईँले चाहिँ नेपालको चाहिँ इन्टेलेक्चुअल चाहिँ डिस्कोर्समा त्यो देख्नु भएको छ? खालि पात्रको कुरा मात्रै छ यहाँ। ती पात्रहरू जोसुकै आए पनि तपाईँ अहिले केपी ओलीजीलाई हटाएर माधव नेपालजीलाई अथवा प्रचण्डजीलाई उहाँहरू पनि चाहिँ हामीले देखेकै पात्र हुन्, शेरबहादुरजीलाई राख्नुभयो भने पनि एउटा उल्लेख्य मात्रामा तपाईँ एउटा चाहिँ आर्टिकल मैले पढेको थिएँ कुनै पत्रिकामा, नेपालको अहिले 250 वर्षदेखि यताको तपाईँले चाहिँ 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले जुन तलब दिन्थे सैनिकहरूलाई, त्यो तलबको तुलनामा अहिले नेपालको चाहिँ 250 वर्षको इतिहास हेर्नुभयो भने पनि त्यो सुनको भाउमा कन्भर्ट गर्दाखेरि त्यो तलब एकै हुँदो रहेछ कि आज पनि त्यही तलब छ। 250 वर्षसम्म मान्छेको पर क्यापिटा इन्कम नबढ्ने देश, अनि यसमा तपाईँले डेमोक्रेसी चाहिँ लागू गर्छु भनेर अहिले जुन भिडतन्त्र तपाईँले देख्नु भएको छ, जुन पात्रहरू चाहिँ नेताहरू देख्नु भएको छ, यिनी कुनै पनि आउँदाखेरि किन प्रिभेल भएन र त्यो चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ रिटार्डेसन भन्छ कि, त्यो रिटार्डेसन किन हुन्छ डेमोक्रेसीको भनेर काहीँ छलफल देख्नु भएको छ। राजनीति शास्त्रका धुरन्धर चाहिँ विद्वान प्राध्यापकहरूले पनि सतहका कुरा मात्रै गर्नुहुन्छ कि त्यो सतहको कुराले यो समाधान हुने स्थिति नै छैन। भित्री कुरा के हो त? सारमा के हो त? सारमा के हो भन्दाखेरि पर्याप्त मात्रामा त्यो मध्यम वर्ग जबसम्म तपाईँले बनाउनुहुन्न, त्यो मिडल क्लास चाहिँ बनाउनुहुन्न, त्यो त द इकोनोमिस्ट जस्तो लिबरल डेमोक्रेसीको एउटा चाहिँ मुखपत्र जस्तो ठानिने पत्रिकाले समेत लिबरल डेमोक्रेसीले 2000 वर्षदेखि कुनै डेलिभरी गरेन र यो चाहिँ एउटा मोबोक्रेसीको रूपमा चाहिँ डेभलप भयो भनेर लेख्नु भनेको त चान्चुने विषय होइन। त्यस्ता कुराहरू हाम्रो डेमोक्रेसी हाम्रो अहिलेको सन्दर्भमा होइन, डोनाल्ड ट्रम्पको बारेमा कुरा गर्दाखेरि, केपी ओलीजीको कुरा गर्दाखेरि पनि हाम्रो चाहिँ डेमोक्रेसी कस्तो रहेछ त? संविधान एकातिर च्यातेर एउटा प्रधानमन्त्रीले कसैलाई नसोधिकन विदिन 10 मिनट्समा राष्ट्रपतिले चाहिँ कसैलाई नसोधिकन यस्तो खालको चाहिँ डिसिजन गर्न सक्ने यो डेमोक्रेसी हो? यो डेमोक्रेसी हो भनेर हामीले चाहिँ गर्व गर्ने? म त गर्व गर्दिनँ। हेर्नुहोस् किन भन्नुहुन्छ भने हो, हामीले चाहिँ निरन्तर रूपमा यो ल्याउन हाम्रो पनि योगदान छ, तर हामीले के भनेका हौँ भने अब चुरो कुरो के हो भन्नुहुन्छ भने पर्याप्त मात्रामा पोलिटिकल इन्स्टिट्युसनहरूले स्वतन्त्र ढङ्गले काम गर्न नसक्दासम्म यो डेमोक्रेसी होइन, एउटा नेताको भिडतन्त्र हो। र अर्को कुरा
पर्याप्त मात्रामा मध्यम वर्ग कसरी जन्मिन्थ्यो त? यहाँ त विकास समृद्धि सबै हुनु पर्थ्यो त होइन? त्यो किन भएन त? किन चाहिँ हाम्रो अहिलेको आय स्रोतले मध्यमवर्गीय उत्पादन गर्छ? अझै चाहिँ तपाईँका कुरा बुझ्ने मान्छे अब यो देशमै बस्दैन, बसिरहेको छैन अहिले होइन? त्यसमाले नलेज डिफिसिटको अर्को प्रब्लम छ हेर्नुहोस्। त्यसमाले यी कुराहरूमा गहिरोसँग नेपालमा यस्तो प्रकारको चाहिँ डेमोक्रेसी 3-4 पटक ल्याउँदाखेरि पनि किन काम गरेन भन्ने डिस्कोर्ससित जानु पर्यो। त्यो डिस्कोर्स चाहिँ हाम्रो मात्रै होइन, एउटा अन्तर्राष्ट्रिय डिस्कोर्स चाहिँ बनिसकेको छ। यसको विकल्पै छैन भन्नेहरूले पनि त्यो विकल्प खोज्नु पर्यो भन्दैछन्। र त्यो मेरिटोक्रेसीको आधारमा राज्य सञ्चालन गर्नेहरू अर्कै व्यवस्था भए पनि, त्यो डेमोक्रेसी नभए पनि, चाहिने डेमोक्रेसीकै बारेमा पनि विश्वभरि छलफल चलिरहेछ। त्यसले कसरी डेलिभरी गरिरहेछ त? त्यत्रो जनसङ्ख्यालाई कसरी म्यानेज गरिरहेछ? कसरी विश्वको चाहिँ शक्तिशाली देश बनेर आउँदैछ? त्यो हामीले जुन चाहिँ हाम्रो डेमोक्रेसी भनिरहेछौँ नि, केही पनि छैन, फेक। हेर्नुहोस्, केही पनि छैन। जसले चाहिँ यो डेमोक्रेसीको कुरा गरिरहेछ यिनीहरूप्रति पनि मेरो चाहिँ प्रश्न के छ भन्नुहुन्छ भने, हो यसभन्दा उन्नत कुरा के हुन्छ भनेर हामीले चाहिँ हेर्न सकेका छैनौँ होइन? त्यसका लागि हाम्रो एक्सर्साइज चाहिँ हाम्रै देशको अनुकूल हुनु पर्यो के होइन? हाम्रै देशको माटो सुहाउँदो ऊ सुहाउँदो त आखिरमा चाहिँ गएर जति बेला पनि हामीले चाहिँ 3-4 पटकसम्म डेमोक्रेसी ल्याउँदा फेरि राजतन्त्रमा फर्किनुपर्छ भन्ने उल्टो बाटो हिँडाउने किन त? त्यसका आधार के रहेछ त? किन उल्टो बाटो जान्छ त? यो केपी ओलीको एक्लै एउटै लहरले सबै कुरा हुने चाहिँ किन भयो त? यो भन्दाखेरि यसको इन्भाइरोमेन्ट जुन तपाईँले क्रिएट गर्नुभएको छ, तपाईँले बनाउनु भएको छ, तपाईँले चाहिँ कहाँ चाहिँ त्यो बालुवा पेलेर तेल निस्किन्छ? बालुवा पेलेर तेल आम रूपमा मान्छेले यो भन्दै गर्दा मैले के भन्छु भने यो भन्दै गर्दाखेरि पनि अझै पनि केपी ओलीको असंवैधानिक कदम हुँदै तत्कालका घटनाहरू हेर्नुहुन्छ भने म अलि ब्रोड पर्सपेक्टिभबाट अलि विस्तारित तरिकाले हेरौँ। अब हामीले एउटा पात्रका गल्तीलाई हेर्ने हो भने त्यो गल्ती ल्याउँदै गर्दा त्यो गिरिजा प्रसादबाट आउनुपर्छ, त्यो चाहिँ 7 साल अझ मातृ कहाँ पुग्नुपर्छ के? सेम एउटै गल्ती छ होइन? ठिक छ। यहाँ प्रजातन्त्रको विषयमा अगाडि यहाँले बताइराख्नु भएको थियो नि, आम मानिसले बुझ्ने भने त जनताहरूले भोट हाल्ने, नेताहरू निर्वाचित गर्ने, संसदमा पठाउने, त्यसले चाहिँ विधि निर्माण गर्छ। त्यो विधि निर्माण अनुसार देशमा शासन सत्ता चल्छ। यसलाई नै प्रजातन्त्र भनिराखेको अवस्था छ। यहाँले जुन कुराकानी गरिराख्नु भएको छ नि, हामीले जुन प्रकारको प्रजातन्त्र आजको दिनमा ल्यायौँ, नागरिकको छोरा छोरी सामान्य नागरिक नै सर्वोच्च पदमा पहिलो व्यक्ति पहिलो नागरिकको रूपमा रहने जुन व्यवस्था छ, यो व्यवस्थाबाट चाहिँ यहाँले जुन विकल्पको कुराकानी गरिराख्नु भएको छ नि, विकल्प भने के? यो कतै न कतै हामीले राजनैतिक रूपमा जे व्यवस्था ल्यायौँ यसमा चाहिँ त्यो आर्थिक रूपमा जुन शक्ति हुन्छ नि, राजनैतिक रूपमा परिवर्तन ल्याउने तर त्यसलाई भर्थे गर्नको लागि आर्थिक शक्ति, आर्थिक रूपान्तरणको काम गर्न नसकेका कारणले गर्दाखेरि यो भइराख्या हो कि? म अरू चाहिँ डेमोक्रेसीका धेरै अरू चाहिँ वरिपरि रहेका कम्पोनेन्ट्सहरूलाई मात्रै आर्थिक कुराले मात्रै हेर्दिनँ होइन? त्यो आर्थिक कुरा एउटा मेजर कुरा पनि हो होइन? आर्थिक कुरा त त्यो त के भने आर्थिक चाहिँ प्रश्न भनेको राजनीतिक प्रश्नले हल गर्ने कुराहरू। राजनीतिक प्रश्न तपाईँले सही ढङ्गले हल गर्नुभयो भने आर्थिक प्रश्नहरू सही ढङ्गले नै हल हुन्छन्। राजनीतिक प्रश्नलाई गन्जागोल बनाउनु हो भने समुन्नत मुलुक पनि दरिद्र हुन्छ होइन? तपाईँ अफगानिस्तानलाई लिन सक्नुहुन्छ अथवा कैयौँ दरिद्र देशहरू जब आर्थिक रूपमा के अरे राजनीतिक रूपमा एउटा कोर्स समात्छन् त्यसपछि स्वाभाविक रूपले फेरि यो एउटा कहिलेकाहीँ के हुन्छ भने आर्थिक सम्बन्ध र राजनीतिक सम्बन्धको बिचमा अन्तर्विरोध पनि हुन्छ र आर्थिक सम्बन्ध अलि हाबी भएर आउने यी दुइटै एउटा म्युचुअल रिलेसनमा यी अगाडि जान्छन्। तर मूलतः राजनीतिक सम्बन्ध नै पहिलो कुरा हो, जो राजनीतिक सम्बन्धले परिभाषित गरेका अरू कम्पोनेन्ट्सहरूलाई त्यसले लिडरसिप गर्छ। र मैले भन्न खोजेको मात्रै के हो भने हाम्रो लोकतन्त्रले जुन कुराको जुन असाध्यै औपचारिकता र अल्पतन्त्र भन्छु मैले, त्यो अल्पतन्त्रले जुन शासन चलाउँछ, थोरै मान्छेले शासन चलाउँछन्। ल भन्नुहोस् न, ओलीजीको गुटमा कति छन् मान्छे अहिले? केही पनि थाहा छैन हामीले होइन? नेकपा थाहा छ, नेकपालाई चाहिँ नेकपा नफुट्दै चाहिँ यसलाई बहुमत दिएको थियो जनताले भनौँ। त्यो पनि 5 वर्षमा जनताले विभिन्न प्रलोभनमा भोट हाल्छ र त्यो भोट हालिसकेपछि एक प्रकारले समाजलाई चाहिँ राजनीतिक दलहरूले चाहिँ क्याप्चर गरेका छन्, त्यो सिज गरेका छन् कि त्यो विभिन्न अतिरिक्त शक्तिबाट। त्यो अतिरिक्त शक्ति भनेको के हो भने जबसम्म राजनीतिक दलहरू लोकतान्त्रिक हुँदैनन्, उनीहरूको चाहिँ आन्तरिक लोकतन्त्रको पाटो कमजोर हुन्छ होइन? एकजना मान्छे ल प्रचण्डजीकै कुरा गर्ने नि 33 वर्षदेखि अध्यक्ष हुनुहुन्छ। 33 वर्षसम्म अर्को मान्छे नआउने पार्टीको अध्यक्षले आन्दोलन गर्नुहुन्छ। आन्दोलन केका लागि? उहाँको शक्तिका लागि होइन? ओली चाहिँ त्यही हो, किन चाहिँ उहाँ पनि प्रयत्न गरे हो होइन? शेरबहादुरजी त्यही हो। मतलब मैले पात्रमा जानै चाहन्न, पात्रमा मैले चाहिँ पात्रलाई तुलना पनि गर्दिनँ। अहिले जे भइराखेको छ यो चाहिँ लोकतन्त्र चाहिँ असाध्यै औपचारिक भएर गयो।
हामीले जला लोकतन्त्र भन्यौँ, जनताको कुनै भूमिकै छैन। हेर्नुहोस्, त्यो बेलामा जसले प्रभावित पार्यो र त्यो एउटा चाहिँ अल्पतन्त्रले चाहिँ सत्ता चलाउँछ र त्यो सत्ता चलाउँदाखेरि अधिकांश चाहिँ मान्छेहरू भोट हाल्नै आउँदैनन् होइन। तपाईँलाई भनौँ बेलायतमा त एकपटक त कस्तोसम्म भन्दाखेरि 3% मान्छेले भोट हाल्दाखेरि सरकार बनेको छ। अनि त्यो लोकतन्त्र भनेर मान्नुपर्ने भयो। यसै हुनाले त डिबेट आए। त्यो डिबेट सुधारको लागि चाहिँ के होला त? आजको दिनमा पार्टीको अवस्था हेर्यो भने लोकतन्त्रलाई हामीले चाहिँ नेताले कार्यकर्ता छान्ने, तिनै कार्यकर्ताले फेरि आफ्नो नेता छान्ने, जनताको सहभागिता सामान्य नागरिकको हेर्दाखेरि देखिँदैन। पार्टीकै पहिला नेताले कार्यकर्ता छान्छ, फेरि ती कार्यकर्ताले नेता छान्ने र ती निश्चित नेतालाई पनि जनताको मनोभावनाले निर्देशित गर्नुभन्दा पनि निश्चित उनीहरू वरिपरि रहेका कतै न कतै त्यो आर्थिक समूह ठेकेदार होला अथवा कतै न कतै कमिसनको भरमा आफ्नो जीविकोपार्जन गरिराखेका व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई नियन्त्रित गर्ने, कतै न कतै उनीहरूको हातबाट चाहिँ देशको राजनीति नियन्त्रित भइराखेको। यो व्यवस्थालाई परिवर्तन गर्न के गर्नु? होइन, यो व्यवस्थालाई परिवर्तन गर्नु भनेको पहिलो कुरा त के हो भने यो हाम्रो चाहिँ लोकतन्त्रको जुन हामीले अभ्यास गऱ्यौँ नि, यो अभ्यास धेरै सम्भ्रान्त र एजुकेटेड मान्छेले गर्ने कुरा हो होइन। जेएस मिलले त के भन्छन् भने जो चाहिँ डेमोक्रेसीको ठुलो व्याख्याता र विद्वान मानिन्छन् होइन, लिबरल डेमोक्रेसीको जेएस मिलको भनाइ त के हो भने एजुकेटेड मान्छेहरूको मतभार चाहिँ बढी हुनुपर्छ भन्ने छ होइन। अहिले जस्तै राष्ट्रिय सभामा गर्छौँ नि हामीले सांसदको मतभार र गाविस अध्यक्ष उपाध्यक्ष, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष अथवा चाहिँ नगरपालिकाको अध्यक्ष उपाध्यक्ष र प्रदेश सांसदहरूको चाहिँ जुन मतभार छ त्यो फरक छ अलिकति होइन, फरक छ नि। त्यस्तै यो हुँदैन। जस्तै भन्नुहोस् आजभन्दा 100 वर्ष अगाडि त एउटा ल्यान्डलर्डको चाहिँ मतभार र एउटा चाहिँ सिभिलियनको मतभारमा 100 मतभार चाहिँ ल्यान्डलर्डको थियो भने एउटा मजदुरको चाहिँ 3 जना 4 जना, रुसमा त 4 जना मजदुरहरू मिल्यो भने एउटा मत हुन्थ्यो। डेमोक्रेसीका धेरै डिस्कोर्सहरूमा के भन्छन् भन्दाखेरि यो एउटा मान्छेले एक मत दिने जुन छ नि, यो चाहिँ यसले पनि धेरै असन्तुलन ल्यायो भन्ने पनि छ कि बहसमा। त्यसैले हाम्रो डेमोक्रेसीले मैले अघि पनि भने यहाँ त्यो डेमोक्रेसीलाई बुझ्ने र त्यो चेत भएको त्यो सम्भ्रान्तपन आएकै छैन कि। त्यो सम्भ्रान्तपन भनेको मैले के हो भने त्यसलाई चाहिँ गहिरो गरेर बुझ्ने र मेरा मतले पार्ने परिणाम के हो र मैले कसलाई चुन्दैछु र त्यो चुनिसकेपछि के हुन्छ त मुलुकमा होइन, उसले बनाएका नियम कानुनहरूले मलाई कसरी बाँच्छ र यो मुलुकलाई कहाँ पुर्याउँछ भन्ने त्यो चेत नभएका मान्छेले डेमोक्रेसीलाई कसरी प्रयोग गर्छ? प्रचण्डले जसरी भन्नुहुन्छ त्यसरी प्रयोग गर्छ, ओलीजीले जसरी भन्नुहुन्छ त्यसरी प्रयोग गर्छ, माधव नेपालजीले जसरी भन्नुहुन्छ त्यसरी प्रयोग गर्छ, अथवा देउवाजीले प्रयोग गर्नुहुन्छ त्यसरी गर्छ। र अर्को कुरा झापाको एउटा सानो के अरे उसबाट निर्वाचन क्षेत्रबाट अथवा डडेलधुराको एउटा निर्वाचन क्षेत्रबाट उहाँहरू कन्टिन्यू चुनाव लड्नुहुन्छ होइन, अथवा यस्तै अरू नेताहरू पनि लड्नुहुन्छ। उहाँहरूको फिक्स निर्वाचन क्षेत्र छ र उहाँहरूलाई चाहिँ प्रधानमन्त्री बनाउन बित्तिकै उहाँको सबभन्दा ठुलो रिसोर्सेस त्यहाँ जान्छ र त्यो निर्वाचन क्षेत्र उहाँहरूले किन्नु भएको छ के। देउवा कहिले हार्ने ल भन्नुहोस् त? 10-15 हजार मतदाता रहेको क्षेत्रमा उहाँ उठ्नै थालेको चाहिँ 30 वर्ष भयो अनि उहाँ हार्नुहुन्छ। प्रत्येक मतदातालाई प्रभावित पार्नको लागि जे जति मान्छे चाहिन्छ ती मान्छे किन्नका लागि 4 चोटि प्रधानमन्त्री भएको मान्छेले के गर्नुभयो होला त? र अरू पनि 2 चोटि 3 चोटि त सबै लाइनमै हुनुहुन्छ, उहाँहरू पनि 6-7 चोटि हुने नै हो होइन। त्यसैले मैले भन्न खोजेको कुरा के हो भने नेपालको लोकतन्त्रले जे गरिरहेछ यसलाई लोकतन्त्र मान्नु भनेको सबभन्दा पहिले आफ्नो खुट्टामा बन्चरो हान्नु हो। यो के लोकतन्त्र हो? यो जुन लोकतन्त्रले प्रत्येक असफलहरूलाई फेरि चाहिँ सफलताको सिडीमा लैजान्छ भनेपछि तपाईँ हामीले भोट हाले हो। यो त्यस्तो नै यस्तो मोबोक्रेसीको बारेमा अन्तर्राष्ट्रिय बहस जुन भइराखेको छ त्यो कुरा नेपालको सन्दर्भमा डोनाल्ड ट्रम्प र केपी ओली के अन्तर छ र होइन? डोनाल्ड ट्रम्पलाई चाहिँ अरू इन्स्टिट्युसनहरूले रोके, यहाँ कुनै पनि इन्स्टिट्युसन थिएन, इन्स्टिट्युसन किन्नु भएको थियो उहाँले। राष्ट्रपति कार्यालय उहाँको चाहिँ पकेटमा छ होइन। अहिले चाहिँ अझ नक्कली काम गर्दै हुनुहुन्छ, अदालतमा नभएका राजपत्र चाहिँ नक्कली छाप्ने चाहिँ प्रपञ्च गरिरहनु भएको छ। यो खुलेआम भन्नुहोस् न, खुलेआम भएका इन्स्टिट्युसनहरू सबै ध्वस्त छन्। यस्तो बेलामा हामीले अदालतप्रति के आशा हुन्छ र? त्यसो भए अब अदालतप्रति सडकमा भन्ने बेला त मैले पनि भन्छु सम्मानित अदालतले धेरै राम्रो काम गर्छ, हामी बोल्नु हुँदैन भन्छु। तर त्यो अदालतको हकीकत ओलीजीको भन्दा के फरक छ? केही पनि छैन। हेर्नुहोस्, मैले चाहिँ इन्टरनल्ली भन्दा त केही पनि छैन। त्यहाँ भएका न्यायाधीशहरू सबै हामीले चिनेकै मान्छे हुन् होइन। उहाँहरूप्रतिको सम्मान तपाईँ गुरु र पिता भनेको के हो भन्नुहुन्छ नि? अदालतको चाहिँ न्यायाधीश भनेको
कुनै पुलिस अफिसर जस्तो होइन। पुलिस अफिसरको अगाडि जाँदा तपाईँ डराउनुपर्छ। पहिला पहिला त जुङ्गा ठुला पालेको पैसै दिन्थ्यो हेर्नु। त्यो किन हो भने अपराधीले पुलिसलाई देख्न बित्तिकै ऊ डराएर आधा अपराध चाहिँ कबुल गरोस् भनेर हो कि। डरलाग्दो इन्स्टिट्युसन हो त्यो, यातनाधीन इन्स्टिट्युसन हो त्यो। त्यस हुनाले हामीले बन्दुक सबै दिएका छौँ। तर अदालत त्यस्तै भयो भने एउटा न्यायाधीशसँग जाँदा अब म कार्यक्रमको अन्तिममा नि भएको कारणले गर्दाखेरि अहिलेको जुन स्थिति छ धेरैको जिज्ञासा चाहिँ अब अहिलेको पछिल्लो राजनैतिक अवस्था के होला, कतै न कतै त्यो पात्रहरू र उनीहरूको समीकरण नै कताको जाला भन्ने कुरा नै अहिले देखिन्छ। यहाँले चाहिँ जसरी अहिले पछिल्लो समय चाहिँ जुन विकृतिहरू यहाँले औल्याउने भयो नि, सडकमा जुन समूह आजको दिनमा विराजमान छ, सडकबाट नै अब चाहिँ हामी केपी ओलीलाई चाहिँ हटाउँछौँ भन्ने उद्घोषसहित उहाँहरू सडकमा ओर्लिनु भएको छ। उहाँहरूसँग त्यस्तो केही समाधान छ अथवा उहाँहरूले? अब सडकले भन्नुहोस् न, अब सडकले गरेका समाधानहरू मलाई त्यो लाग्दैन। अब सडकले गरेका समाधानहरू कुन दिगो भए? सडकमा को छ? सडकले कसलाई ल्याउने हो त? तपाईँले अहिले सडकले चाहिँ फलानु ल्याउँदैछ भनेर तपाईँले सडकले अबको चाहिँ हाम्रो व्यवस्थामा यो परिवर्तन गर्नेछ, सडकमा हामी सबै गएकै हो, जेलनेल खाएकै हो, तीनवटा व्यवस्थामा चाहिँ यातना खानेहरू हौँ हाम्रो पुस्ता होइन। सडकले ल्याएका मान्छेहरूले के गरे त? सडकले ल्याएर हुँदो रहेछ? सडकले ल्याउने कुन पात्रले ल्याउँछ र कुन प्रवृत्तिलाई ल्याउँछ भन्ने बहस सुरु नगर्ने। सधैँ सडकले फेरि अर्को ओली ल्याउने, फेरि अर्को ओली फाल्ने। हाम्रो चाहिँ 70 वर्ष 75 वर्षसम्म त हामी यस्तै ओलीहरू फाल्दा फाल्दै चाहिँ जीवन गयो होइन। अनि इन्स्टिट्युसनप्रतिको चाहिँ दृष्टिकोण एउटै छ। उहाँहरूको जुहारी देख्नु न, प्रधानमन्त्रीले बोल्ने, अनि उहाँले इन्स्टिट्युसनहरूलाई के बनाउनु भएको छ? त्यो बनाउनलाई ओली मात्र दोषी हो र? ओली त अहिले पात्र भएको हुनाले ओलीलाई के गर्ने भन्ने पनि हाम्रो कार्यक्रममा राखौँला। तर ओली पछिका सबै चाहिँ अरू ओली 1, ओली 2, ओली 3, ओली 4 ले सडक तताएर अनि ऊ गएर हुने के हो त? त्यसको पनि समाधान दिनु पर्यो। समाधान चाहिँ के हो त? हो त्यसको समाधान के हो भने अब चाहिँ हामीले के हो भने हाम्रो चाहिँ डेमोक्रेसीको परिभाषालाई त्यो त अब आजको भोलि हुने कुरा भएन। मैले आजकै अवस्थामा चाहिँ एकातर्फ संसदद्वारले विघटन आजको अवस्था भन्नुहुन्छ भने त हामीले यो व्यवस्थालाई एउटा लिकमा भन्नुहोस् न धेरै ठुलो अझ स्पष्ट रूपमा चाहिँ अबको विकल्प भनेको चुनावतर्फ जाने हो कि संसदको पुनर्स्थापना गरेर त्यसपछि यहाँले भने? पहिलो कुरा त संसदको पुनर्स्थापनै हो। यी बहसहरू हुँदै गर्लान्। तत्कालिक यो जुन डिरेल भएको प्रक्रिया छ होइन, मैले अघि भने एउटा प्रतिगमन त प्रतिगमनै हो होइन। तर त्यो प्रतिगमन चाहिँ आज मात्रै होइन कि, एभ्री डे प्रतिगमन भइरहेछ यहाँ होइन। आज त तपाईँले परिणाम मात्रै हेर्नुभयो, प्रतिगमन त हिजैबाट थियो त। उहाँहरूले चाहिँ 72-74 सालबाटै प्रतिगमन थियो हेर्नुहोस्। ती प्रतिगमनमा चाहिँ उहाँहरूको चाहिँ त्यो पानी उम्लिँदै गर्दाखेरि तपाईँ चाहिँ त्यो कन्डेन्सेसन प्रोसेसमा त तपाईँले चाहिँ उम्लिएको मात्र देख्नु त त्यो त रिजल्ट हो। 100 डिग्रीमा त त्यो उम्लिने हो। अनि पानी उम्लिने प्रक्रिया त केही पहिल्यैदेखि सुरु हुन्छ हेर्नुहोस् होइन। एउटा चाहिँ सार्प पोलिटिसियनले त त्यो बुझ्नु पर्यो नि, त्यो उम्लिँदाखेरि त्यो कन्डेन्सेसन प्रक्रिया कहिले मात्रात्मक रूपमा भयो, गुणात्मक रूपमा अहिले देखियो। त्यस हुनाले त्यो रिजल्टलाई गुणात्मक परिवर्तन, त्यो चाहिँ क्वालिटेटिभ लिप भन्छ नि, माओवादीले अझ धेरै भन्छन् होइन। त्यो चाहिँ भनेको त रिजल्ट हो कि। तपाईँ रिजल्ट आउनुभन्दा अगाडिका प्रोसेसहरूलाई हेर्न सक्ने र तदनुकूल बदल्न सक्ने नेतृत्व जबसम्म हुँदैन होइन, तबसम्म हामीले चाहिँ अहिले तत्काल त संसद पुनर्स्थापना हुनु बाहेक अर्को उपाय नै छैन होइन। संसद पुनर्स्थापना भएन भने अब ओलीजीले थाम्नुहुन्छ यो होइन, त्यो त हुनुपर्छ भन्ने कुरा भयो। मेरो अन्तिम प्रश्न चाहिँ अहिले सर्वोच्च अदालतमा भइराखेको बहस, निर्वाचन आयोगमा जसरी बहस र केही रूपमा त्यो विलम्ब भइराखेको छ, त्यहाँ चाहिँ पार्टीको आधिकारिकता, चुनाव चिन्ह लगायतको विषयमा त्यहाँ चलिराखेको अर्को बहस र सडकमा जे देखिराखेको छ, यसले चाहिँ यहाँलाई के लाग्छ भित्रैदेखि हुनुपर्छ भन्ने कुरा एउटा रह्यो, तर भित्रैदेखि लाग्ने कुरा हुन्छ नि, त्यसमा चाहिँ देश चाहिँ चुनावतर्फ गइराखेको छ कि पुनर्स्थापनातर्फ गइराखेको छ? पुनर्स्थापनामा पनि गइराखेको छैन, चुनावतिर पनि गइराखेको छैन। मेरो भन्नुहुन्छ भने त मेरो चाहिँ मैले तपाईँसँग भनेको कुरा सत्य नहोस् होइन, दुइटै कुरा हुन्, पोजिटिभ हुन्, तर मलाई मेरो चाहिँ भित्रदेखि हुन्छ नि गट फिलिङ्स के हो भने न यो संसद पुनर्स्थापना हुन्छ न चुनाव हुन्छ। यो चाहिँ अराजकता केही समय अगाडि जान्छ र यो अराजकताले जे उद्देश्य चाहिँ बोकेको छ त्यो उद्देश्य के बोकेको छ भन्ने ओलीजीलाई पनि थाहा छैन। त्यसो भए अहिलेको संविधान कोल्याप्स भएर फेरि 47 सालको त्यो त कोल्याप्स हुने दिशातिर गइहाल्यो नि। यसको अनरसिप कसले ल्याएको छ र? ओलीजीले लिनुभएको थियो। सबभन्दा अउत्तरदायी नेता त उहाँ हुनुहुन्छ, किनभने उहाँ त यो सम्पूर्ण प्रोसेसमा हुँदै हुनुहुन्न थियो। उहाँको त केही छँदै थिएन, यो पिस प्रोसेससम्म त उहाँको के भूमिका थियो र केही पनि थिएन। त्यसमा उहाँ त प्रतिक्रिया जनाउनु भएको थियो
माओवादीलाई गाली गर्नुहुन्थ्यो, अरूलाई गाली गर्नुहुन्थ्यो, यो गणतन्त्रको बारेमा उहाँको चाहिँ विवादास्पद कुरा थिए। त्यसैले उहाँ चाहिँ के हो भने बरु प्रचण्डहरूलाई चाहिँ माधव नेपालहरूलाई यो शान्ति प्रक्रिया अन्तर्गत आएको जे कुरा छ नि यो चाहिँ आफ्नो दायित्वभित्र पनि छ। किनभने यो कोर्सको यो कोर्स बनाएको हुनाले यसले के बनायो भन्ने कुरा अर्को बहस हामीले गरिहाल्यौँ होइन। यसले गतिलो बनायो कि अगतिलो बनायो, तर उहाँहरूको त्यो दायित्व छ। ओलीजीलाई त त्यो दायित्व पनि छैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक मुमाराम खनाल र उहाँसँग आज हामीले पछिल्लो समयमा देशको राजनीति जुन टक्रावबाट अगाडि बढिराखेको छ, अँध्यारो सुरुङतर्फ अगाडि बढिराखेको छ, कसरी त्यसको अवतरण हुने हो त्यो अहिले भन्न सकिने अवस्था छैन। यसै विषयमा यसका विविध पाटोमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।